हरिओं सन्नु देवी रविष्टय आपु भवन्तु पीतये सम्यु रवि श्रवन्तु न ओम सं शनैश्वराय नमः ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे ओम श्री स्वस्थानी जगदीश्वर्यै नमो नमः। शुभ प्रभात, स्वागत, नमस्कार। आदरणीय दर्शक महानुभाव, हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन। एरिना टेलिभिजनको प्रातकालीन धार्मिक कार्यक्रम शुभ सन्देशमा स्वागत छ यहाँहरू। आजको दिन अत्यन्त सुखद बनाउनमा आफ्नो प्रयत्नमा लागिरहनु भएको छ र जोसुकै आज जति पनि यस धरतीमा जन्मिनु भएको छ यहाँहरूलाई जन्मदिनको शुभकामना, र जसले यस धरतीबाट आत्मालाई लिएर शरीर छोडेर जानुभएको छ उहाँहरूलाई चिर शान्तिको कामना। आजको दिन सरस्वती माता, स्वस्थानी भगवती र शनिदेव सँगसँगै महामृत्युञ्जय भगवान्ले कल्याण गर्नुहोस्। आज विक्रम सम्वत 2076 साल पौष महिनाको 26 गते शनिबार, तदनुसार जनवरी 11 तारिक सन् 2020। सृष्टितो गतावधा 1,95,58,85,121। कलेर गतावधा 5,121। श्रीसाके 1941। नेपाल सम्बत 1140। पहिला थोसकिएर आजबाट पहिला गा। यसले सम्बत 5,079। बुद्ध सम्बत 2562। हिजरी सम्बत 1441। सूर्य दक्षिणायन परिधावी नाम संवत्सर। यतिखेर चलिरहेको छ परिधावी नाम संवत्सर, हेमन्त ऋतु, पौष मास। तर आजबाट माघ कृष्णपक्ष, माघ मकर स्नान शुभारम्भ भइसकेको छ। माघ कृष्णपक्षको प्रतिपदा तिथि, प्रतिपदा तिथि रात्रिकालको 11:57 उपरान्त सुरु हुँदैछ द्वितीय तिथि। नक्षत्रमा भने आज पुनर्वसु नक्षत्र परेको छ, 2:47 उपरान्त दिवाकालको 2:47 पुनर्वसु नक्षत्र पछाडि तिष्य नक्षत्र सुरु हुँदैछ। योगमा भने आज वैधृत योग परेको छ, कर्णमा बालव करण परेको छ, 12:39 दिवाकाल मध्याह्नसम्म, उपरान्त भने कौलव करण सुरु हुँदैछ। आनन्दादि योगमा छत्रयोग परेको छ भने चन्द्रमाको भ्रमण मिथुन राशिमा 8:57 प्रातकालसम्म रहेको छ, उपरान्त भने कर्कट राशिमा चन्द्रमाको भ्रमण हुँदैछ। सूर्योदय 6:58 भइसकेको छ भने सूर्यास्त सायम 5:25 हुनेछ। सुनसरीमा 7 मिनट अघि नै सूर्योदय र सूर्यास्त हुन्छ। सुनसरीमा 7 मिनट अघि नै सूर्योदय र सूर्यास्त भए झैँ संसारका विभिन्न स्थानमा समय अक्षांश, देशान्तर, बेलान्तर र समयान्तरका आधारमा समय फरक पर्दछ। कतै दिन हुँदा कतै रात पर्दछ। यस्तै प्रकारले समयको मापन गर्ने शास्त्र नै ज्योतिष शास्त्र हो। संसारका सम्पूर्ण विषयलाई, कर्मलाई माथि उठाउने दिनमध्ये आज ग्रहहरूको भ्रमण कसरी भइरहेको छ त भनेर हेर्दा, आज ग्रहहरूको भ्रमणलाई हेर्दा सूर्य, बुध, शनि र केतु गरी 4 ग्रहहरूको भ्रमण, हिजोसम्म 5 ग्रहहरूको भ्रमण थियो भनेदेखि, बुध हिजोबाट मकर राशिमा भ्रमण गरिरहँदा सूर्य, बृहस्पति, शनि र केतु गएर 4 ग्रहहरूले आज धनु राशिमा भ्रमण गर्दैछन् भने बुधको भ्रमण मकर राशिमा प्रवेश भइसकेको छ। चन्द्रमाको भ्रमण राहुसँग आज मिथुन राशिमा भइरहेको छ, त्यो पनि 8:57 प्रातकाल पछाडि कर्कट राशिमा चन्द्रमाको भ्रमण हुँदैछ। मङ्गलको भ्रमण भने यतिखेर वृश्चिक राशिमा भइरहेको छ भने शुक्रको भ्रमण यतिखेर कुम्भ राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभावले हामी सबैलाई, संसारका सम्पूर्ण यावत जीवात्मालाई, संसारका सम्पूर्ण प्राणीलाई र संसारलाई नै प्रभावित पारिरहेको हुन्छ। र यही आधारमा आजको 12 बेलाको पनि यही गणनाले नै आजको 12 बेलालाई छुट्याउँछ। र आजको 12 बेला हेर्दा आजको 12 बेला शनिबार परेको छ, पौष महिनाको अन्तिम शनिबार परेको छ। आज शनिबारका दिन विशेष शनिदेवको पूजा उपासना र माघ मङ्सिर महिना, विशेष गरी माघ महिनाको कृष्ण पक्षको प्रतिपदा, माघ महिनाको कृष्ण पक्षको प्रतिपदामा आज जन्मिनेहरूको जन्मोत्सव गर्ने दिन पनि हो। अब यसै गरी आजका दिन पुनर्वसु नक्षत्रसँगै शनिबार परेकाले विविध किसिमका शनिबाट हुने प्रकोपहरू, अडैया दशाहरू, शनिका विविध समस्याहरू आफ्नो जीवनमा जति आउँछन् ती सम्पूर्ण समस्याहरूको शान्ति हुने दिन पनि रहेको छ। यसै गरी
शान्ति गर्नका लागि तयारी रहने दिन पनि हो यसै गरी अब आजको दिन विशेष के चाहिँ राम्रो त भन्दा माघ महिनाको मकर स्नान र स्वस्थानी जगदीश्वरी भगवतीको पूजा उपासना भइरहेको छ र यसले बताउँछ कि के बताउँछ भने यो व्रतले नै अत्यन्त माथि हामीलाई एउटा ऊर्जाशील जब नारायणम नमस्कृत्यम नरम चैव नरोत्तमम नरम चैव नरोत्तमम नर मनुष्य पनि नर भन्दा उत्तम बन्न सक्ने शक्ति नारायणम नमस्कृत्यम जसले नार भनेको नर भनेको पानी ऐन भनेको बस्ने ठाउँ त्यस्ता किसिमका पृथ्वी जल तेज वायु आकाश रूपी तत्त्वलाई नियन्त्रण गर्न सक्ने र नार जलमा बस्न सक्ने व्यक्तिलाई अथवा त्यो शक्तिलाई आफ्नो इष्टदेवलाई जसले उपासना गर्यो भने नारायणम नमस्कृत्यम नरम चैव नरोत्तमम नर पनि नर भन्दा उत्तम हुन सक्छ अधमा धनमिच्छन्ति धनमानञ्च मध्यमा उत्तमा मानमिच्छन्ति मानो हि महिताम धनम भनेर मानो हि महताम धनम भनेर बताइएको भन्दै नर के त नरम उत्तमम नारायण नमस्कृतम नरम चैव नरोत्तमम देवीम सरस्वतीम व्यासम ततो जयमुदिरायत उहाँहरूको उपासनाले देवी सरस्वती व्यास आदि गरिएका देवी मध्येमै स्वस्थानी जगदीश्वरीको महिमा चलिरहेको छ भनेपछि के हुने भयो त त्यसले हामीलाई नर उत्तमम नर पनि मध्येको पनि उत्तम हुन सक्ने शक्तिप्रति अगाडि बढाउने तत्त्व दृष्टि त्यहाँभित्र छ त्यसैले त्यो कुरालाई आफैभित्र के छ त कसरी त्यो नर उत्तम हुन सक्छ भन्ने कुराको ज्ञान प्राप्तिका लागि आफूले चिन्तन गर्दै आफ्नो लागि भएको एउटा कुनै राशिको एउटा बार हुन्छ त्यो बार जस्तै मेष राशिका लागि मङ्गलबार भए चाहिँ प्रत्येक राशिका लागि एउटा बार हुन्छ त्यो बारमा विशेष जप गर्नुपर्ने पूजा उपासना गर्नुपर्ने र शनिबारका दिन चाहिँ कुम्भ र मकर राशि हुनेहरूले विशेष उपासना गर्नुपर्ने र शनिबार चाहिँ समग्र रूपमा शनि राहु केतु तिनटै ग्रहहरूको प्रतिनिधित्वको बार हो ज्योतिष शास्त्रको आधारमा र विज्ञानको आधारमा पनि शनिबार लाई नै आधार मानेर संसारमा चाहिँ ती ग्रहहरूको आधारलाई मानेर नै शनिबारको पनि महत्त्व दर्शाइएको छ त्यस कारणले त्यो दिन त्यो आनन्दमय आजको दिन पिपलमा जल चढाउनुका साथै महाकाल महाकाल महामृत्युञ्जय महाकाल शनि मृत्युञ्जय त्यसै गरी महामृत्युञ्जयका मन्त्रहरू जप्ने पाठ पारायण गराउने गर्ने विविध किसिमका आफ्ना अहङ्कार रूपी नराम्रा कुराहरूलाई त्याग्ने राम्रो भावनाको विचार गर्ने दिनको रूपमा पनि हेरिन्छ र यहाँहरूले पनि यो शुभ सन्देश कार्यक्रममा प्रत्येक प्रातःकालको जुन 7 देखि 8 बजेसम्म पञ्चाङ्ग अनि त्यसपछि आजको राशिफल अनि ज्योतिषीय जिज्ञासाहरू प्राप्ति गर्नुहुन्छ गरिरहनु भएको छ र अहिले भने अब हामी यहाँहरूलाई जानकारी गराउँदैछौँ कि आजको दिनलाई राम्रो बनाउँदै पुष महिनाको आइतबार भोलि परेको छ पौष महिनाको आइतबारको महत्त्व र माघ महिनाको मकर स्नान मकर पूजन सूर्य पूजनको महत्त्व पनि उत्तिकै रहेकाले भोलिको दिन त्यस्तो उत्तम रविवार परेको छ सारा रोग व्याधि कष्ट समस्यालाई पुरा गर्नका लागि अनि 28 गते सोमबार र 29 गते मङ्गलबार आफैमा राम्रो हुने नै भयो त्यसमध्ये 1 गते माघी पर्व मकर सङ्क्रान्ति सूर्य उत्तरायणको अवस्था यो पवित्रमय समय आइसकेको छ र यही समयमा हामीले स्वस्थानी जगदीश्वरी माताको उपासना हिजोदेखि शुभारम्भ भएर प्रत्येकका मनमनमा तनतनमा जनजनमा घट घटमा घर घरमा जहाँ वनमा उपवनमा नदीमा तलाउमा सरोवरमा जताततै ती कर्महरू भइरहेका छन् र त्यस्तो किसिमको कर्ममा लाग्ने शक्ति हामीलाई पनि जुटोस् भन्ने कामना व्यक्त गर्दै आजको दिनलाई सुखद बनाउन ॐ महामृत्युञ्जयाय नमः ॐ शं शनैश्वराय नमः यो मन्त्रलाई पनि विशेष साधकहरूले साधना गरेर कुनै गुरुहरूद्वारा त्यसको लागि आफूले गर्नु परे सङ्कल्प समेत गराएर कुनै व्रतहरू मन्त्रहरूको जपहरू गर्न सकेमा र ग्रह दशाका शान्तिहरू गर्न सकेमा आफ्नो दिन सुखद बन्छ र वास्तुशास्त्र भनेको वस्तुहरूलाई मिलाएर राख्ने शास्त्र ज्योतिष शास्त्र भनेको यो समय यस्तो छ यो दशा यस्तो छ र तिम्रो जीवनमा यस्ता खालका कर्म गर्दा राम्रो हुन्छ भन्ने शास्त्र र अर्को भनेको सकारात्मक विचार यी तिनवटा कुराले के गर्छ त भने जीवनलाई अनि धर्मशास्त्र भन्छ त्यसलाई वेदबाट गरिने कर्मकाण्ड पूजा उपासना राम्रा विचारहरूलाई प्रयोगमा ल्याउनलाई गरिने विषयहरू हुन् यी सम्पूर्णले हाम्रो जीवनमा त्यति नै प्रभाव पारेको हुन्छ त्यसैले हामीले बस्ने खाने व्यवस्थापन गर्ने विषयलाई मिलायौँ भने त्यसपछि गएर ज्योतिषको परामर्श लिएर आफ्नो विचारलाई सकारात्मक विचारमा आफ्नो जीवनलाई लगायौँ भने
यी प्रभावहरूबाट जीवनमा केही हदसम्म सफल अलिकति माथि केही राम्रो कर्मप्रति अलिकति केही हाम्रो व्यवहारलाई राम्रो बनाउने प्रति लाग्न सक्छौँ भन्ने उदाहरण हाम्रा सामु छन्। यस कारणले गर्दा हामीले यसलाई अनुसरण गरौँ, यो विचारलाई आत्मसात गरौँ र हामीले व्यवहार गर्दा जस्तै कसरी घर बनाउँदा कसरी बनाउने, कता फर्किएको बनाउने, त्यहाँ चाहिँ कस्तो किसिमले चाहिँ त्यसको व्यवस्थापन गर्ने, यसै गरी अब जुन आफ्नो जन्म कुण्डलीमा के कस्तो छ त्यसबाट कसरी आफूले अहिलेको दशाहरूबाट शान्ति, जन्मिँदाका दोषहरू के रहेछन्, यी सबै कुराहरूलाई शान्ति गर्ने विधिहरू पनि हाम्रो शास्त्रभित्र छ। त्यसको परामर्शले आफ्नो जीवनलाई आनन्दित बनाउनका लागि अघि बढ्ने शक्ति जुटोस् र यदि चाहनुहुन्छ यहाँहरू भने अहिलेलाई 025580040 सम्पर्क गरेर आजको राशिफल पछाडि ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ र अरू बेला मोबाइल नम्बर स्क्रिनमा छँदैछ त्यसमा सम्पर्क गरेर 9862058233 9862058233 अरू बेला पनि सम्पर्क गरेर जिज्ञासाहरू राख्न सक्नुहुन्छ। अहिलेलाई भने यो भजन यसपछि आजको राशिफल।